गीता चिन्तन कार्यक्रमको आजको 29औं श्रृङ्खलामा म यहाँ उपस्थित भएका सम्पूर्ण साधक साधिकाहरू तथा विभिन्न स्थानबाट जोडिनुभएका साधक साधिकाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगत 6 महिनादेखि हामीहरूले डालसको यस पवित्र मन्दिरमा, जुन मन्दिरमा भगवान शिवको र भगवान बुद्धको प्रतिमा राखिएको छ, यो पावन मन्दिरमा हामीहरूले गीताको अध्ययन गरिरहेका छौँ। संसारको त्यस्तो परम ग्रन्थ जसले मान्छेका जीवनका सम्पूर्ण दुःखलाई नाश गरेर, मान्छेका सम्पूर्ण यो सांसारिक स्वरूप र वृत्तिहरूलाई नाश गरेर मान्छेलाई ईश्वर बनाउन सक्छ, त्यस्तो साधना विधि सिकाउने महान ग्रन्थमाथिको ग्रन्थको हामीहरूले अध्ययन गरिरहेका छौँ। र यस क्रममा हामीहरूले गीतामा कसरी त्यो मान्छेका सांसारिक स्वरूपलाई नाश गरेर हाम्रो यो संसारको स्वरूपलाई, यो दुःखमय संसारको स्वरूप जसले प्रतिक्षण मनमा दुःखै जन्माइरहेको छ, यस्तो जीवनलाई नाश गरेर कसरी दुःखै नभएको परम त्यो शान्ति, परम आनन्दस्था अनुभूतिले उत्प्रोत भएको त्यो ईश्वर आत्मा परमात्मालाई त्यो प्रामाणिक रूपमै बोध प्राप्त भएको र जन्म मर्कै चक्रबाट छुट्ने त्यस्तो परम जीवनको निर्माण कसरी गर्न सकिन्छ भन्ने त्यो साधनाको बारेमा हामीहरूले अध्ययन गरिरहेका छौँ। र गीतालाई अध्ययन गर्दैमा र गीताका त्यो सैद्धान्तिक ज्ञान प्राप्त गर्दैमा हामीले भगवान कृष्णले गीतामा व्याख्या गर्नुभएका 5 वटा परम परिणामहरूलाई प्राप्त गर्न नसक्ने हुनाले हामीले यही कक्षामा ध्यान साधना पनि सुरु गरिसकेका छौँ। हामीले आफ्नो मनको जागरुकतालाई विकास गर्न, मनलाई तीक्ष्ण बनाउन, हाम्रो मनमा त्यो चलिरहने गतिलाई नियन्त्रण गर्न हामीले प्रारम्भ गरिसकेका छौँ। हामीले परमात्माका शासक नियमहरू जुन हामी भित्रै सिकेका छौँ, ती शासक नियमहरूमा अध्यात्मका बिउहरू छर्ने कार्यक्रमको पनि सुरु गरिसकेका छौँ। र यसरी हाम्रो सांसारिक स्वरूपलाई नष्ट गरेर मान्छेलाई ईश्वर बनाउने त्यस्तो असाधारण लक्ष्य बोकेको गीताको मूलतः 3टा साधना विधिहरूको व्याख्या गरेको छ, जसलाई एउटालाई सन्यास साधना भनेर भनिन्छ, एउटालाई कर्मयोग साधना भनेर भनिन्छ र एउटालाई भक्तियोग साधना भनेर भनिन्छ। यस क्रममा हामीले सन्यास साधनाको व्याख्या गरिसकेका छौँ। सन्यास साधनाद्वारा कसरी हाम्रो यो सांसारिक स्वरूपलाई नाश गरेर परम त्यो जीवन कसरी प्राप्त गर्ने भन्ने बारेमा व्याख्या गरिसकेका छौँ। र विगत कयौं हप्तादेखि हामीहरूले त्यो मोक्षको नाममा, त्यो आत्मा प्राप्तिको नाममा, परमात्मा प्राप्तिको नाममा कुनै पनि त्यो बाह्य आध्यात्मिकता ग्रहण नगरिकन, खरानी नबसिकन, माला नलगाइकन कसरी त्यो आफ्नै जीवनमा प्रतिक्षण घटित हुने कर्महरूलाई आधार बनाएर त्यो कर्महरूमा नै सम्भावी बन्दै, समदृष्टियुक्त बन्दै कसरी निर्माण प्राप्त गर्न सकिन्छ भन्ने कर्मयोग साधना विधिको व्याख्या गरिरहेका छौँ। र यस क्रममा भगवानले कसरी कर्मयोग साधनाद्वारा मनमा यज्ञ भनेको समभावको स्थापना गरेपछि त्यो हामी भित्रै छिपेका भगवानकै नियमहरूले कसरी हाम्रो यज्ञबाट दृष्टि भनेको मनको सम्भावको विस्तार, दृष्टिबाट अन्न भनेको हाम्रो शुद्ध अन्तस्करण, त्यसरी त्यो हामीलाई रूपान्तर गर्दै भगवानले नै भित्रभित्र रूपान्तर गर्दै लिएर गएर कसरी हामीलाई ईश्वर बनाइदिनुहुन्छ, कसरी त्यो 5 वटा परम परिणामहरू हाम्रो जीवनमा प्रकट गरिदिनुहुन्छ भन्ने बारेमा हामीहरूले अध्ययन गरिसकेका छौँ। र यो क्रममा आज हामीहरू गीता अध्याय 3 श्लोक 17 मा आइपुगेका छौँ। तपाईहरूले यो बाहिरको यो संसारलाई हेर्नुभयो भने यो संसारमा के देखिन्छ भने मान्छेहरू बिहानदेखि बेलुकीसम्म काममा दौडिरहेका छन्। मान्छेहरू हिजो पनि दौडिएका थिए, मान्छेहरू आज पनि दौडिएका छन्, मान्छेहरू भोलि पनि दौडिरहेछन्। यहाँ के भन्छ भने काम गर्नुपर्छ, मान्छेहरू जन्मेपछि कर्म गर्नुपर्छ, कर्म नगरी बस्नु हुँदैन, एकछिन नि खाली हुँदैन, कर्मै हो जीवन, यस्ता कुराहरू पनि पाइन्छ। तर यहाँ हामीले के बुझ्नुपर्छ भने कर्म जस्तो कुरा यसरी मान्छेहरू कर्मको लागि यो यसरी घुमिरहेको बेलामा, यसरी बिहानदेखि बेलुकीसम्म कर्म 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 काम काम भनेर दौडिरहेको अवस्थामा हामी साधना दृष्टिले के बुझ्नुपर्छ भने यी मान्छेहरू जो सबै त्यो दौडिरहेका छन्, यी मान्छेहरूले म किन कर्म गरिरहेको छु, म के कारणले कर्म गरिरहेको छु, मेरो यो बिहानदेखि बेलुकीसम्म जुन म दौडिरहेको छु यसको पछाडि के कारण छिपेको छ, र मैले संसारमा जुन गएर जे प्राप्त गर्न खोजेको छु त्यो प्राप्त गर्न खोजेको वस्तुले मेरो जीवनलाई कसरी असर पार्छ, मेरो जीवनको संस्कार क्षेत्रलाई त्यसले कस्तो असर पार्छ, मेरो जीवनको मनको क्षेत्रलाई त्यसले कस्तो असर पारिरहेको छ, मेरो जीवनको शरीरको क्षेत्रलाई त्यसले कसरी असर पारिरहेको छ, र मेरो जीवनको बाह्य त्यो क्षेत्रलाई पनि कसरी असर पारेको छ। यदि नभइकन म मरेपछि, म मृत्यु पश्चात मेरो जीवनलाई कसरी अहिले मैले गरेका कर्महरूले कसरी असर पार्ला भन्ने कुरा नबुझिकन
बिहानदेखि बेलुकीसम्म दौडिरहेका छन् र हामीले परम जीवनको खोजीकर्ताहरू हामी साधकहरूले के बुझ्नुपर्छ भने त्यो संसारका त्यो असत वस्तुहरू जसमा त्रिगुणी संस्कार भएका वस्तुहरूलाई हामीले प्राप्त गर्न खोजेर हामीहरूले त्यो परम जीवन प्राप्त गर्न सक्दैनौँ। तर ती मान्छेहरू जसले यसरी हेरे मान्छेहरू बिहानदेखि बेलुकीसम्म दौडेको छ सधैँ कर्मै गर्नुपर्छ, कामै हो जीवन भनेर भनिरहेको छ, त्यस्तो दर्शन उसले छाँटिरहेको छ। केही बुद्धिमानी मान्छेहरूले त्यो मान्छेको जीवनको यो कर्म किन मान्छे यसरी कर्म गरिरहन्छन् भनेर गहिरेर हेर्दा के देख्यो भने हामीहरू त्यो मान्छे आफ्नो स्वभावले विवश भएर कर्म गरिरहेको छ। हाम्रो मनमा स्वभाव छ, हाम्रो मनमा संस्कारहरू छन्, त्यो परमात्माकै नियमले त्यो स्वभावलाई प्रकट गरिदिन्छ। त्यो परमात्माकै स्वभावले हाम्रो शरीर सुखका इच्छालाई प्रकट गर्छ, त्यो हाम्रै मनले इन्द्रिय भोगका इच्छालाई प्रकट गर्छ, हाम्रै त्यो शासक नियमहरूले मनका इच्छालाई प्रकट गर्छ। अनि त्यो मान्छेमा त्यो गुण प्रकट भएको छ, गुणबाट कर्म घटित भएको छ, त्यो चक्कर मारेको छ, बिहानदेखि बेलुकीसम्म दौडेको छ। उसले त्यो मनको कारणले ममा यो कर्मको चक्कर उत्पन्न भएको छ, मनको कारणले गर्दा म यसरी घुमिरहेको छु, मनको स्वभावको कारणले गर्दा मैले कर्म गरिरहेको छु भन्ने कुरा बुझ्न सक्दैन। तर त्यस्ता मान्छेहरू जसले बुझे कि त्यो यसरी बिहानदेखि बेलुकीसम्म मरेर जाने संसारमा जहाँ यो एक मुठी मात्रै खाए पुग्छ, यसरी कर्मको क्षणमा यसरी दौडिराखेको खण्डमा त त्यो कर्मचक्रमा पऱ्यो भने त कर्म प्रकट भएछ, कर्म गर्नुपर्छ, फेरि त्यही संस्कारलाई बढाउनु पर्छ, कर्म प्रकट भयो, कर्म गर्नुभयो, त्यही स्वभावलाई बढाएछ। यसरी गयौँ भने त हामीहरू त्यो सृष्टिका शाश्वत नियमहरूले सिर्जना गरेको कर्मचक्रमा फसेर नष्ट हुन्छौँ। अहिले पनि जीवन पर्यन्त दुःख पाउँछौँ, जति जम्मा गर्छौँ सबै त्यो छोडेर जान्छौँ, तर आन्तरिक रूपमा जीवनको भयङ्कर ठुलो विनाश गरेर जान्छौँ भन्ने बुझे। र ती मान्छेहरू जसले यज्ञ स्थापना गरे, ओहो मनको स्वभावको बसमा आयो भने त जीवनभरि कर्म चलिरहन्छ, यो मान्छे यसरी दौडेको कारण त मनको स्वभाव पो रहेछ भनेर जसले बुझे र तिनीहरूले मनमा यज्ञ स्थापना गरे, कर्मयोगलाई विधि स्थापना गरे र आफ्नै त्यो कर्मका क्षणमा उठेका त्यो सुख दुःख अनुभूतिहरूमा यज्ञ स्थापना गर्दै मनका ती संस्कारहरू जराहरूलाई, मनका स्वभावहरूलाई बिस्तारै नाश गर्दै गएर अन्तत त्यो भित्रकै क्षेत्रबाट त्यो भित्रकै परम अनुभूतिहरू प्रकट गरे। त्यस्ता मान्छेहरू जसले त्यो मनकै स्वभावले गर्दा कर्म घटित हुन्छ, मनको स्वभाव रहेसम्म कर्म छुट्दैन, मान्छेहरू दौडिरहन्छन्, यसरी नै जन्मिन्छन्, यसरी नै हिँड्छन्, यसरी नै मर्छन् भनेर जब बुझे केही प्राप्ति हुँदैन, जीवनको आन्तरिक विनाशभन्दा कर्मको नाममा बाह्य असत वस्तु जम्मा गरेर आन्तरिक जीवनमा नाशै हुन्छ भनेर जसले बुझे, त्यसरी त्यो यज्ञ स्थापना गरेर सिद्धि पाएका मान्छेहरूले कर्म गर्नुपर्छ पर्दैन, यस्ता मान्छेहरू बिहानदेखि बेलुकीसम्म दौडिँदैनन् भन्ने उसको व्याख्या गीता अध्याय 3 श्लोक 17 गर्नुभएको छ। यस्ता मनमा यज्ञ स्थापना गरेर स्वभाव सम्पूर्ण नाश गरेका मान्छेहरूको जीवनमा कर्म छ कि छैन भन्ने प्रश्नको उत्तर दिँदै भगवानले गीता अध्याय 3 श्लोक 17 भन्नुहुन्छ, यह तुम आत्मरति एव स्यात् आत्मतृप्तः च मानवः आत्मनि एव च सन्तुष्टः तस्य कार्यम न विद्यते। उहाँले भन्छ, तर जो मनुष्य, जो सिद्ध पुरुष, त्यो मनुष्य जो आत्मामा रमण गर्छ, जो आत्मामा नै तृप्त छ, जो आत्मामा नै सन्तुष्ट छ, त्यस्तो मान्छेको लागि कुनै कर्म यो संसारमा छैन। ती मान्छेहरू जसले मनकै स्वभावले कर्म गराउँछ, यो जति मान्छेले कर्म नै जीवन हो भनेर भनिरहेका छन्, ती सबै मनको स्वभावको बसमा परेका छन्, यसरी नै काम गर्छन्, यसरी नै मर्छन्, यिनीहरूको आन्तरिक विनाश हुन्छ भनेर बुझेर जसले त्यो यज्ञ स्थापना गरे र सबै त्यो मनका संस्कारहरूलाई नाश गरेर आफ्नै त्यो परमेश्वरलाई प्रकट गरे र आत्मतृप्त सम्पूर्ण कामनालाई नाश गरेर त्यो आत्मतृप्त, आफ्नै आत्मामा सन्तुष्ट, आफ्नै त्यो आत्मामा रमण गरेको छ, आफ्नै आत्मा आनन्दित छ, त्यस्ता मान्छेहरू अर्जुन यो संसारमा कर्म गर्न पर्दैन। त्यस्ता मान्छेहरू बिहानदेखि बेलुकीसम्म दौडिँदैनन्, ती मान्छेले कर्तव्य कर्म गर्छन्। है कर्तव्य कर्म भनेको त्यस्ता कर्महरू जुन जस्तो चाहिँ तपाईँको जीवनमा देखा पर्छ। तपाईँहरू बिहान उठ्नुहुन्छ, तपाईँको छोराछोरीलाई स्कुल जान तयार पार्नु पर्यो, कर्तव्य कर्म भयो, त्यो सकाम कर्म होइन। तपाईँ 8 बजे जाहिर खान जानु पर्यो, कर्तव्य कर्म भयो। यस्ता कर्महरू त गर्छन्, तर त्यो गुणकै कारणले प्रकट, स्वभावकै कारणले त्यो मन प्रकट, जीवनमा प्रकट भएका सबै कर्म गर्दै कर्म नै जीवन हो भन्दै यसरी हिँड्दैनन् अर्जुन, यिनीहरूको जीवनमा कर्म छैन भनेर भगवानले भन्नुहुन्छ। हामीले पनि अहिले त्यो मनका स्वभावहरूलाई नाश नगरेको कारणले गर्दा बिहानदेखि बेलुकीसम्म हामीले कर्म गरिरहेका छौँ, जीवनमा मृत्यु छ, हामीले जति कमाएका छौँ सबै छोडेर जानुपर्छ। र यसरी कर्म गर्ने क्रममा सबभन्दा भयावह पछि के छ भने हामीले हाम्रो आन्तरिक विनाश गरिरहेका छौँ, हामीले हाम्रो स्वभावहरूलाई विस्तार गरिरहेका छौँ। र ती मान्छेहरू जसले यस बुझे
यो समस्याको जडलाई बुझे तिनीहरूको जीवनमा चाहिँ कर्म छैन अर्जुन, त्यस्ता मान्छेहरू त आत्मा नै आनन्दित छन् भनेर भगवानले भन्नुभएको छ। किन मान्छे कर्म गर्छ? मान्छे आफ्नै मनको स्वभावको बस भएर कर्म गरिरहेको हुन्छ। हाम्रो मनमा स्वभाव हुन्छ, परमात्माका नियमले प्रकट गरिदिन्छ र कर्म घटित हुन्छ। यसै कारणले गर्दा मान्छेले कर्म गरिरहेको छ। किन यज्ञ सिद्धि गरेको मानिसमा कर्म अनुपस्थित छ? यज्ञ भनेको मनका सम्पूर्ण त्यो स्वभावहरू काटेको मानिसमा त्यो कामना शून्य, मनमा कुनै पनि प्रकारको कामना नहुने, सबै त्यो ईश्वरीय गुणहरू प्रकट हुने, ऊ आफ्नै त्यो आत्मा त्यो परम त्यो रसमा तृप्ति हुने हुनाले त्यस्ता पुरुषको जीवनमा यस्तो बिहानदेखि बेलसम्म दौडिने कर्म छैन भनेर भगवानले भन्नुहुन्छ। भगवानद्वारा गीतामा यो युग सिद्धि गरेका मान्छेहरूको तिनीहरूको व्याख्याको निरन्तर गीता अध्याय 3 श्लोक 18 पनि भगवानले यज्ञ सिद्धि गरेका मान्छेहरू कर्मयोग साधनाद्वारा मनमा यज्ञ भनेको मनको सम्भाव त्यो साधना सिद्धि गरेका मान्छेहरूको निरन्तर व्याख्या गरिरहनु भएको छ। ती मान्छेहरूको जीवनमा कर्म छ कि छैन त, निर्वाण प्राप्त गरेपछि कर्म छ कि छैन भन्ने प्रश्नको निरन्तर जवाब दिइरहनु भएको छ। हामीले भर्खरै देख्यौँ कि यो मान्छेहरू त्यो स्वभावको बन्धनमा परेर कर्म गरिरहेको छ भनेर हामीले बुझ्यौँ। र फेरि त्यस्ता मान्छेहरूको व्याख्या गर्दै कर्ममा यज्ञ सिद्ध पुरुषको स्थिति कस्तो हुन्छ भन्ने त्यो तथ्यको व्याख्या गर्दै भगवानले गीता अध्याय 3 श्लोक 18 भन्नुहुन्छ, नैव तस्य कृतेन अर्थः, नैव तस्य कृतेन अर्थः, न कृतेन इह कश्चन, नैव तस्य कृतेन अर्थः, न कृतेन इह कश्चन, न च सर्वभूतेषु कस्मित अर्थ विपाश्रयः। उहाँले भन्छ कर्मयोग साधनालाई सिद्ध गरेको महापुरुषको यो संसारमा कर्म गर्नुको पनि प्रयोजन छैन, कर्म नगर्नुको पनि प्रयोजन छैन र संसारमा कुनै पनि प्राणीहरूसँग त्यो मान्छेको स्वार्थको सम्बन्ध हुँदैन। वर्तमान समयमा के छ, हामीले काम गरेका छौँ। हामीले किन काम गरेका छौँ भने हाम्रो मनमा स्वभावहरू छ, हाम्रो मनमा संस्कारहरू छ। हामीहरूका सबै संसारका मान्छेसँग स्वार्थपूर्ण सम्बन्ध छ। हाम्रो मनमा त्यो देह सुखका तृष्णाहरू छन्, मनका सुखका तृष्णाहरू छन्, धेरै इच्छा आकाङ्क्षाहरूको एउटा पोगो बोकेर हामी हिँडिरहेका छौँ। र जसले यो हाम्रो त्यो इच्छा त्यो तृष्णा पुरा गर्न सहयोग गर्छ त्यस्ता मान्छेसँग हामीले त्यो रागपूर्ण स्वार्थको सम्बन्ध स्थापना गर्छौँ। र ती मान्छेहरू जसले हामीलाई त्यो हाम्रो सांसारिक इच्छा आकाङ्क्षालाई पुरा गर्न सहयोग गर्दैनन् अथवा हाम्रो त्यो सांसारिक इच्छा प्राप्त गर्ने कुरामा बाधा बस्छन्, त्यस्ता मान्छेहरू हाम्रो देशमा रहन्छ र सम्बन्ध रहन्छ। संसारमा तपाईँले यसो हेर्नुहुन्छ नि, यहाँ चाहिँ बाउ छोरा साथी बिचको सम्बन्धमा पनि कता त्यो स्वार्थ छिपेको हुन्छ। किन त्यो स्वार्थ छिपेको हुन्छ भन्दा त्यो सम्बन्धले मलाई फाइदा दिन्छ भनेर उसले त्यो रागपूर्ण स्वार्थको सम्बन्ध राखिरहेको हुन्छ। जब उसले बुझ्छ यसबाट मलाई यो हुँदैन, यो मेरो इच्छा पुरा हुँदैन भनेर बुझ्छ, उसले त्यो छोडिदिन्छ। त्यसबाट भगवानले भन्छ कि अर्जुन, ती मान्छेहरू जसले यो मनले नै कर्म गराउँछ, गुणले नै कर्म गराउँछ भन्ने बुझे र यसरी असत क्षेत्रका कर्महरू गरेर जीवनमा सत्य प्राप्ति हुँदैन भन्ने कुरा बुझे, जसले यसबाट उम्किन बाटो खोजे र कर्मयोग साधनाविधलाई जीवनमा उतारेर जसले सम्पूर्ण त्यो मनका स्वभाव काटे, यस्ता मान्छेहरूलाई अर्जुन यो संसारमा यो सकाम कर्म भनेर बुझ्नुहोस्। तपाईँहरूले कर्मको लागि कर्तव्य कर्म त गरिन्छ, सकाम कर्म गर्नुको कुनै प्रयोजन छैन। यो मान्छेलाई पैसा कमाउनु पर्ने, घडेरी जम्मा गर्नुपर्ने, ठुल्ठुला घर गर्नुपर्ने यस्तो काम उसले गर्दा पनि गर्दैन। यो मान्छेले कर्म गरे पनि फरक पर्दैन, कर्म नगरे पनि फरक पर्दैन। र यस्तो केही पनि नचाहिने मान्छे भएको हुनाले, मनमा कामना शून्य मान्छे भएको हुनाले संसारका सबै मान्छेहरूसँग यो मान्छेको कुनै पनि स्वार्थपूर्ण सम्बन्ध हुँदैन भनेर भगवानले भन्नुभएको छ। अब हामीले नै के बुझ्नुपर्छ भने साधना दृष्टिले हामीले कर्तव्य कर्म त गर्नुपर्छ, तर हामीले कर्तव्य कर्म हामीले गर्ने बेलामा त्यो कर्मयुगको विधि अनुसार हामीले मनमा यज्ञ स्थापना गरेर मनका स्वभावहरूलाई हामीले काट्न सकेनौँ भने हामी पनि कर्म काम भन्दा हुँदै हाम्रो जीवन समाप्त हुन्छ। जीवन समाप्त हुनु ठुलो कुरा भएन, हाम्रो जीवनको आन्तरिकतामा ठुलो विनाश हुन्छ। किन विनाश हुन्छ भने कर्मकै कारण हाम्रो जीवनमा अरू संस्कारहरूले पनि प्रवेश गर्दछन्। अब हामीहरू गीता अध्याय 3 श्लोक 19 आइपुगेका छौँ। भगवानले कर्मयोग साधनाको व्याख्या गरिरहनु भएको छ। यो संसारमा धेरै किसिमका त्यो आध्यात्मिक साधनाहरू प्रचलनमा छन्। तपाईँले वर्तमान समयमा पनि हेर्न पनि सन्यास मार्गको नाममा सयौं साधनाहरू प्रचलन छन्, भक्ति मार्गको नाममा सयौं साधनाहरू प्रचलनमा छन्, कर्मयोग साधनाको नाममा सयौं साधना प्रचलन छन्, मोक्ष साधनाको नाममा सयौं साधनाहरू प्रचलनमा छन्। तर यी संसारका सम्पूर्ण साधनाहरू सत्य साधना होइनन्। यी साधनाहरू पूरक प्रकृतिका छन्, यी साधनाहरू आंशिक प्रकृतिका छन्,
यी कैयन साधनाहरू मिथ्या प्रकृतिका छन्, कैयन साधनाहरू अपरमसित प्रकृतिका छन्। यस्ता साधनाहरूलाई तपाईँले जीवनमा उतारेर मोक्षको नाममा साधना ग्रहण गर्दैमा तपाईँले निर्वाण प्राप्त गर्न सक्नुहुन्न। त्यस्तै गीतामा के छ भने अर्जुन यस्तै एउटा अपरमसित कर्म सन्यास साधनामा आकर्षित छन्। त्यो कर्म सन्यास साधना भनेको त्यो साधना हो जुन साधनामा साधकले त्यो कर्मलाई त्याग गर्छ। अर्जुनले कर्म त्याग गरिसकेका छन्। उसले कर्मलाई त्याग गर्छ, गृहस्थलाई त्याग गर्छ, विषयलाई त्याग गर्छ, स्त्रीलाई पनि त्याग गर्छ, सबै कुरा संसारै त्याग गरेर ऊ चाहिँ निर्वाण प्राप्त गर्ने नाममा गएर ऊ चाहिँ हिमाल, पहाड, गुफा अथवा कुनै एकान्त प्रदेशमा गएर साधना गर्न थाल्छ। यसो सुन्दाखेरि कस्तो हुन्छ भने ओहो पहाडमा गएर एकान्त स्थलमा तपस्या, हाम्रो पुराणहरू पनि आउँछ नि, हाम्रो ऋषिमुनिहरू एकान्तमा गएर पहाडमा गएर यसरी तपस्या गर्ने सुन्दा पनि कति आनन्द आउँछ। ओहो हो त हामीहरू त्यसै आनन्दसँग पहाडमा गएर मजाले ध्यान साधना गर्ने, यसो गरे पनि मोक्ष पाइन्छ भन्ने हाम्रो मनमा आउँछ। तर त्यो साधनामा पनि समस्या छ। धेरै मान्छेले यो समस्यालाई देख्न सक्दैनन्। तर परमात्माका शाश्वत नियमहरूले गर्दाखेरि त्यो हाम्रा परमात्माका शाश्वत नियम, तपाईँभित्र भएका नियमहरू सर्वत्र भएको हुनाले, हिमालय पनि भएको हुनाले, पहाडमा पनि भएको हुनाले, गुफामा पनि भएको हुनाले, त्यो आश्रममा पनि भएको हुनाले तपाईँका गुण प्रकट गर्छन्। र अहिलेसम्म भगवानले के भनिसक्नु भएको छ भने अर्जुन तिमीले कर्म सन्यास साधना यसरी त्याग्दैमा, कर्म सन्यासको नाममा कर्म त्याग गर्दैमा तिमीलाई नष्कर्मता भनेको त्यो मनमा तिम्रो त्यो गाँठो नपर्ने अथवा संस्कार प्राप्त नहुने भन्ने कुरा होइन। तिमीले अहिले कर्म त्यागेका छौ, बाह्य रूपमा त्यागेका छौ, तर तिम्रो भित्र त्यो विचार कर्म घटित भइरहेको छ। त्यो विचार कर्म घटित भइरहेको हुनाले तिमीमा राग रहेछ उठिरहेको छ। तिमीले त्यसलाई भोगेर दुखी सुखी भइरहेका छौ, तिमीमा बन्धन बनिरहेको छ। हे अर्जुन तिमीले कर्म सन्यास साधना ग्रहण गर्दैमा नष्कर्मता प्राप्त हुँदैन। तिमीले कर्म सन्यास भन्दै गृहस्थ छोडेर कर्म छोडेर साधना भन्ने हिँड्दैमा तिमीले निर्वाण प्राप्त गर्न सक्दैनौ। तिमी जहाँ गए पनि गुणकै कारणले, त्यो मान्छेको गुणै प्रकट हुने कारणले गर्दा तिमी हिमालमा तपस्या गरे पनि तिमीलाई ती गुणहरू प्रकट हुन्छ। र ती गुणहरू मध्ये पनि कर्मविहीन छेड्नै छैन। र ती गुणहरू मध्ये पनि मान्छेको सबैभन्दा शक्तिशाली गुण मानेको काम इन्द्रिय भोग वासना, अझै काम वासना नै तिमीमा प्रकट हुन्छ। र तिमी हिमालमा गएर तपस्या गरेको जस्तो त देखिन्छौ, आश्रममा गएर एकदम सन्यासी जस्तो देखिन्छौ, तर तिम्रो आन्तरिकतामा इन्द्रिय विषय भोगका चिन्तनहरू विचार कर्महरू चलिरहेका हुन्छन्। त्यो तिमीले सृष्टिका शाश्वत नियमहरूलाई त्यो विषय राग देशको बीजहरू दिइरहेका हुन्छौ। र आन्तरिकतामा बाह्य रूपमा साधना चलेको जस्तो देखिरहेको छ, तर आन्तरिकतामा तिमीले विनाश गरिरहेका हुन्छौ आफूलाई भनेर भगवानले भनिसक्नु भएको छ। यिनी अनेक कारणले गर्दा पुनः अर्जुनलाई भगवानले, अर्जुन गीतालाई तपाईँले हेर्नु भने भगवान कृष्ण यो पृथ्वीमा यो जति पनि संसारमा चलेका साधनाहरू पूरक, आंशिक, अपूर्ण, मिथ्या, अपरमसित भएर त्यो भएकै कारणले गर्दा साधकहरूले त्यो मोक्षको सत्य मार्ग पत्ता लगाउन नसकेको हुनाले, मोक्षको सत्य साधना विधि पत्ता लगाउन नसकेको हुनाले भगवान पृथ्वीमा आएर गीता वाचन गर्नुभएको हो। यसरी कर्म सन्यास साधनाप्रति आकर्षित, यसरी एउटा अपरमसित साधनाप्रति आकर्षित अर्जुनलाई भगवानले पुनः आह्वान गर्दै, यो आह्वान पहिला नै गर्नुभएको छ, कर्मयुगकै आचरण गर अर्जुन। तिमी अहिले नै यो युद्धलाई नै त्यो आधार बनाएर कर्मयुगमा बाह्य युद्धको परिणाम के हुन्छ, युद्ध जितिन्छ, युद्ध हारिन्छ, युद्धमा को मर्छ को बाँच्छ, यो कुनै कुराको नराखिकन बाह्य रूपमा पनि निष्काम भाव कर्मी र आन्तरिक रूपमा पनि समदुःख सुखम भए स्थितिमा रहेर कर्म गर भन्ने आह्वान गर्दै पुनः गीता अध्याय 3 श्लोक 19 भन्नुहुन्छ, तस्मात् असक्तः सतत, तस्मात् असक्त सततम कार्यम कर्म समाचर, तस्मात् असक्तः सततम कार्यम कर्म समाचर, असक्तः हि कायाचरण कर्म परम आप्तुम्नि पुरुषः। अर्जुन त्यसैले तिमी पनि निरन्तर रूपमा आसक्ति भएर कर्तव्य कर्मको आचरण गर, किनकि आसक्ति रहित भएर कर्म गर्ने मनुष्यले परमात्मालाई प्राप्त गर्दछ। त्यो भगवानले भन्नुभयो कि भने अर्जुन तिमी चाहिँ कर्मलाई सबै त्यागेर, अर्जुनले के बुझेका छन् भने मैले कर्म त्यागेँ भने त मलाई पाप प्राप्त हुँदैन, मैले हजुरबा काकालाई मारेन भने मलाई पाप लाग्दैन भनेर अर्जुनको त्यो बुझेका छन्। तर त्यो गहिराइमा त्यो उनीभित्र त्यो परमात्माका शाश्वत नियमहरूले ती स्वजनहरूको गुरुहरूको प्रेमको बीच पाएको हुनाले त्यसलाई विस्तार गरेर अर्जुनमा पापै बढाइरहेको छ अथवा अर्जुनमा त्रिगुणी संस्कारलाई बढाइरहेको छ। त्यसैले भन्छ हे अर्जुन तिमी पनि त्यो कर्मयोगको विधि अनुसार अथवा बाह्य रूपमा पनि निष्काम भाव कर्मी, आन्तरिक रूपमा समभावी भएर त्यो विधि अनुसार सधैँ आसक्ति रहित भएर के हुन्छ कर्मको परिणाम, के हुन्छ, पाइन्छ कि पाइँदैन, यस्ता कुरा नसोचिकन तिमी जब त्यो सोच्न थाल्यो भने के हुन्छ,
मैले यो कर्म गरेको छु, परिणाम प्राप्त हुन्छ कि हुँदैन, के हुन्छ भनेपछि फेरि तिमीभित्र त्यो राग र द्वेष नै उत्पन्न हुन थाल्छ। जब तिमीभित्र राग द्वेष उत्पन्न हुन्छ, फेरि तिमीभित्र छिपेको म परमात्माले त्यसलाई विस्तार गर्न थाल्छु, तिमीमा म गाँठ बन्धन पार्न थाल्छु र विषयसँग तिम्रो सम्बन्ध त्यो रहि नै रहन्छ। यस्तो अवस्थामा तिमी सधैँ यो बन्धनमा, पृथ्वीमा बाँचिन्जेलसम्म बन्धनमा परिरहन्छौ। तिमी हिजो पनि बन्धनमा परेका थियौ, तिमी अस्ति पनि बन्धनमा परेका थियौ, कल्पदेखि तिम्रो मनमा बन्धन छ। तिमी अहिले यो पृथ्वीमा आइपुगेका छौ, साधना गर्ने समय आएको छ, तिम्रो अगाडि कर्म छ। तिमी एकदम आसक्ति रहित भएर कर्म गर अर्जुन। तिमी आसक्ति रहित, यसरी आसक्ति रहित भएर कर्तव्य कर्मको आचरण गर। अर्जुन क्षेत्रीय युद्धवीर हुन्। युद्ध तिनको कर्तव्य कर्म हो। जसरी तपाईँहरू जाहिर खान मान्छेहरू यहाँ हुनुहुन्छ, जाहिर तपाईँहरूको कर्तव्य कर्म हो। कर्तव्य कर्म नगरे घरमा भात पाक्दैन, अथवा तपाईँले आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ। यो सकाम कर्म होइन, यसले कुनै नाफा घाटा प्राप्ति हुँदैछ गरेको कर्म होइन। कर्तव्य कर्म भनेको तपाईँको जीवनलाई, तपाईँलाई त्यो समय परिस्थिति, त्यो काल देशले त्यो एउटा दिएको भूमिका हो। जस्तै अहिले मेरो कर्तव्य भनेको तपाईँलाई गीताको व्याख्या गर्नु हो। यो मेरो कर्तव्य कर्म हो। म फेरि बाहिर जान्छु, मेरो कर्तव्य कर्म अर्कै हुन्छ। तपाईँको कर्तव्य कर्म भनेको अहिले के हो? अहिले गीता सुन्नु हो। तपाईँहरू बाहिर गएपछि तपाईँको अर्कै कर्तव्य कर्म जन्मन्छ। यसरी कर्तव्य कर्मका छेडमा कर्तव्य कर्मको आचरण गरेर, किनकि आसक्ति रहित भएर कर्म गर्ने भनेको समभावी भएर कर्म गर्ने, अथवा मनमा त्यो समभावका बीजहरू उत्पन्न गरेर त्यो आफूभित्र छिपेको परमात्मालाई त्यो आसक्तिको, अनासक्तिको, त्यो निष्काम भावको कर्मको त्यो बीज दिने त्यस्ता मान्छेहरूले परमात्मालाई प्राप्त गर्छ भनेको। त्यस्तो समभावी भएर यसरी काम गर्दै गएपछि हाम्रो बिस्तारै त्यो हाम्रा मनका स्वभावका जराहरू काटिँदै जान्छ। जति मनका स्वभावहरू जराहरू काटिँदै जान्छ, हाम्रो ईश्वरीय स्वरूप बिस्तारै बाहिर आउन थाल्छ र हामी एउटा बिन्दुमा पुगेर हामी पूर्ण रूपमा ईश्वरीय स्वरूप प्राप्त गर्छौँ। आफ्नो ईश्वरीय स्वरूप प्राप्त गर्नु नै त्यो हामी ईश्वरको सन्तान भएको हुनाले त्यो नै परमात्मा प्राप्ति हो। आफ्नो ईश्वरीय स्वरूप पाउने परमात्मालाई प्राप्त गर्नु हो। तपाईँले परमात्मालाई बाह्य रूपमा प्राप्त गर्नु न, तपाईँले परमात्मालाई ओहो म त एउटा अविनाशी बोधपूर्ण परम एउटा तत्त्व छु भनेर एउटा बोध प्राप्त गर्नु छ। ओहो आफूलाई ईश्वर जस्तै लाग्छ। जसरी अहिले हामीलाई आफू मान्छे जस्तो लागिरहेको छ, त्यो साधना सिद्धि भएको समयमा सबै मनका ती स्वभावहरू, संस्कारहरूलाई काटेर विशुद्ध अन्तःकरण, त्यो विशुद्ध मन अथवा विशुद्ध चित्त भएको स्थितिमा हामीलाई ईश्वर जस्तै लाग्छ आफूलाई। यसरी आफूलाई ईश्वरी रूपमा अनुभूति गर्नु नै ईश्वर पाउनु हो। आफूलाई ईश्वरी रूपमा अनुभूति गर्ने आत्मा, परमात्मा, सत्य भनेको सबैको प्राप्ति त्यही नै हो। अर्जुन तिमीले केही गर्नु पर्दैन। कर्म सन्यास तिमी चाहिँ माला घसेर, खरानी घसेर, माला लाएर हिमालमा केही जानु पर्दैन। तिमी अहिले तिम्रो अगाडि युद्ध छ, कर्तव्य कर्म रूप युद्ध छ। तिमी क्षेत्रीय वीर छौ, तिमी चट्ट धनुष उचाल र कर्तव्य कर्म गर। तिमी सम्भावी भएर अनासक्त भन्छ। आसक्ति रहित भनेको के हुन्छ? यो युद्ध कसले जित्छ नसोचिकन आफ्नो कर्तव्य मात्रै गर्यो। यति गर्यो भने मैले फेरि त्यही नै बीजहरू प्राप्त गर्छु र तिमीले मलाई नै फेला पार्छौ, म तिमीभित्रै छिपेको छु भनेर भगवानले अध्याय 3 श्लोक 19मा भन्नुभएको छ। हेर्नुहोस् त, परम प्राप्तिको यात्रामा, त्यो मोक्षी साधनाको यात्रामा कुनै ठुलो तमासा चाहिँदैन। खालि हाम्रो त्यो मनलाई सम्भावी कर्म प्रत्येक क्षणमा छ, प्रत्येक क्षणमा कर्म छ। यो जीवनमा पाइलामा कर्म छ, कर्तव्य कर्म भन्छ। कर्तव्य कर्म पाइलामा छ। कर्तव्य कर्म गरेर यसरी निर्वाण पाउन सकिन्छ। निर्वाणको लागि कुनै ठुला दर्शन, ठुला विचार, ठुला सिद्धान्त छ, वाद विवाद केही चाहिँदैन। तपाईँहरू अहिले सो सम्भावी हुनुहोस्। त्यो फेरि तपाईँको रूपान्तर, त्यो तपाईँभित्र छिपेको त्यो सत्ताले रूपान्तर सुरु गर्न प्रारम्भ गरिहाल्छ। कर्तव्य कर्म भनेको के हो? तपाईँको जीवनमा तपाईँको भूमिका, पिताको भूमिका, पत्नीको भूमिका, अब आमाको भूमिका, समाजको सदस्यको भूमिकाले दिने कर्महरू, समयले, कालले, पशुले विभिन्न कर्महरू जन्माउँछ। त्यसलाई कर्तव्य कर्म भनेर भनिन्छ। जस्तै यो यतिखेर महाभारत युद्ध भूमिमा अर्जुनको कर्तव्य कर्म के हो? युद्ध गर्नु। भगवान कृष्णको कर्तव्य कर्म के हो? अर्जुनको सारथी भनेर त्यो रथलाई यताउता घुमाउनु। यस्ता कर्महरूलाई कर्तव्य कर्म भन्छ। कर्तव्य कर्महरू नाफा घाटाले गरिँदैन। कर्तव्य कर्महरू कुनै असत, त्यो सांसारिक प्राप्ति भन्छौँ, त्यो असत सांसारिक वस्तु हो, पैसा कमाउने, नाम कमाउने, इन्द्रिय भोगका विषय वस्तु जम्मा गर्ने उद्देश्यले गर्दैन। त्यस्ता कर्मलाई सकाम कर्म भन्छ। जब तपाईँ सकाम कर्म गर्नुहुन्छ अथवा त्यो संसारले मलाई के नै दिन्छ भनेर जब तपाईँ प्राप्तिको प्रयास गर्नुहुन्छ, त्यो संसारका वस्तुहरू असत भएको हुनाले तिनले दिने परिणाम पनि तपाईँको जीवनमा असतै हुन्छ। त्यो संसारका बाह्य असत वस्तु प्राप्त गरेर तपाईँले यहाँ सत अथवा परम जीवन कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। त्यो नियमले नै दिँदैन। जे बीज हाल्छ हामी ईश्वरका नियममा, जे बिउ तपाईँले हाल्छ त्यही बिउ अनुसार नै परिणाम पाइन्छ।
किन कर्मयुगमा कर्तव्य कर्म गरिन्छ, किन सकाम कर्म गर्न? किनभने सकाम कर्म गरेको खण्डमा तपाईँमा नाफा के होला, घाटा के होला, यो कर्म सफल होला, यो कर्म असफल होला भन्ने तपाईँको मनमा कर्म सफल भयो भने खुसी जन्मिन्छ, तपाईँको कर्म बिग्रिँदै गयो भने दुखी हुँदै जान्छ। तपाईँ चाहिँ राग र देशको द्वन्द्वमा त्यही बन्धनको भुमरीमा फसिरहनुहुन्छ। यसै कारणले गर्दा कर्मयोग साधनामा यो सकाम कर्महरूलाई चाहिँ चटक्क छोडिन्छ। स्पष्ट होस् यो कुरा। तपाईँले व्यापारै गर्ने भए पनि, बिजनेसै गर्ने भए पनि एकदम निष्काम भाइ भएर कर्म मात्रै गर्नुहुन्छ। यो बिजनेस मेरो कर्तव्य कर्म हो, यो नै मेरो गुजाराको उपाय हो, मैले यो नै मेरो परिवार पाल्ने उपाय हो, आनन्द भएर त्यही कर्म गर्नुहुन्छ। जति आउँछ चुप्प लाएर निष्काम भाइ भएर कर्म गर्नुहुन्छ। आसक्ति रहित भएर कर्म गर्दा कसरी परमात्मा प्राप्ति हुन्छ? जब तपाईँ आसक्ति रहित भएर कर्म गर्नुहुन्छ, मनमा यज्ञ स्थापना गर्नुहुन्छ। जब यज्ञ स्थापना गर्न थाल्नुहुन्छ त्यतिखेर त्यस सृष्टिमै छिपेको कारण कार्य कारण भन्ने नियमले त्यो बीज प्राप्त गर्छ अनि बिस्तारै त्यसले त्यो यज्ञबाट त्यसले वृष्टि गर्छ अथवा मनको त्यो समभावको विस्तार गर्न थाल्छ। अनि त्यसले बिस्तारै फेरि मनका त्यो जराहरूलाई, मनका संस्कारलाई काट्दै तपाईँको मनलाई समभावी बनाउँदै लान्छ। तपाईँले मोक्ष साधना भनेको मनमा समभावको विकास गर्ने साधना हो भनेर बुझ्नुहोस्। यहाँ ठुला ठुला दर्शनहरू छन् मोक्षको नाममा, त्यो केही होइन। गीतामा भगवानले अर्जुन मनको समत्व नै योग हो। अहिले हाम्रो मन समत्व छैन, हाम्रो अहिले मन विषम छ। हाम्रो मनले अटोमेटिकली भोग्छ। अहिले तपाईँले त्यहाँ बस्दा पनि मनको कुरा चलिरहेको हुन्छ, त्यो भोगिरहेको हुन्छ, एउटा खेल चलिरहेको हुन्छ, त्यो सृष्टिका नियमले खेल चलाइरहेका हुन्छ। जब तपाईँको मन ध्यान साधनाद्वारा, सम दुःख सुखद्वारा मनको यो सबै स्वभावलाई काटेपछि सम भन्छ, सम अवस्थामा तपाईँको मनले केही पनि भोग्दैन, प्रकट पनि हुँदैन। प्रकट धेरै त्यो त्यस्तो धेरै मन चञ्चल नै हुँदैन, किनभने धेरै जरा काट्नु केही घटना तपाईँको जीवनमा घटिहाल्यो भने पनि त्यसले भोगेर त्यस्तो भोगै गर्दैन, दुखी सुखी हुँदैन। त्यसो कसरी परमात्मा प्राप्त हुन्छ भन्दा हामीले मनमा यज्ञ स्थापना गरेपछि हाम्रो मनमा त्यो यज्ञद्वारा कारण कार्यको चक्र, त्यो मोक्ष चक्र उत्पन्न हुन्छ। मोक्ष चक्रले बिस्तारै हामीलाई रूपान्तर लिएर गएर अन्तिममा हामीलाई एकदम त्यो ईश्वरीय स्वरूपयुक्त सबै संस्कारविहीन बोध रूप बनाइदिन्छ। त्यसरी त्यो कर्तव्यको त्यो कर्मयोग साधनाद्वारा हामीले परमात्मालाई प्राप्त गर्छौँ। स्पष्ट होस्। यहाँ अझै पनि परमात्मा प्राप्ति भनेपछि मान्छेहरू हे भगवान त्यो बाह्य प्राप्ति यस्तो केही हुँदैन। परमात्मा प्राप्ति भनेको आफ्नै ईश्वरीय स्वरूपको प्राप्ति, जुन छोपिएको छ, जुन हामीले बोध गर्न सकेका छैनौँ, जुन गीताका साधनाहरूलाई जीवनमा उतारेको खण्डमा पुनः प्राप्ति गर्न सकिन्छ। अब यहाँ एउटा लोकसङ्ग्रह भन्ने एउटा शब्दले प्रवेश गरेको छ। हामी श्लोक 20 आइपुगेका छौँ। योभन्दा अगाडि के छ भने अहिलेसम्म तपाईँले के बुझ्नु भने हामीले यो मान्छेको जुन जीवनको संरचना, म तपाईँलाई भन्छु, गीतामा भगवानले अर्जुनलाई अर्जुन यो तिमी कर्मयोगको आचरण गर, कर्मयोगको आचरण गरेर बारम्बार भन्नुहुन्छ। तपाईँ त्यो हाम्रो मान्छेको जीवनलाई हेर्नु भने के दिन्छ भने यो तपाईँ निर्वाण प्राप्तिको लागि गीतामा पनि सन्यास योग, कर्मयोग, भक्तियोग भनेर 3टा साधना मार्गहरूको व्याख्या गरिएको छ। तर यो हाम्रो मान्छेको जीवन कस्तो छ भने मानव तपाईँ सन्यासी बन्नुभयो, तपाईँ सन्यास धारणा गर्नुभयो, तपाईँ सन्यासी बन्नु भने पनि तपाईँको मनमा त्यो फेरि त्यो गुण प्रकट त भइ नै हाल्छ। त्यो गुण प्रकट हुन्छ, गुण प्रकट भएपछि त्यो कर्म तपाईँ घटित हुन थालिहाल्छ। त्यस्तै त्यो भक्तियोग साधनामा के हुन्छ भने तपाईँले हे भगवान, हे राधे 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 भन्नुहुन्छ। तपाईँले 1 घन्टा राधे राधे भन्छ, 2 घन्टा राधे राधे भन्छ, 24 घन्टा तपाईँ राधे राधे भएर भावित भएर तपाईँ बस्नुहुन्न। फेरि त्यो भजन छोडेर जब तपाईँ बाहिर आउनुहुन्छ, आएपछि फेरि त्यो गुणको कारणले गर्दा तपाईँको त्यो मनमा फेरि कर्म घटित तपाईँको जीवनमा हुन थालिहाल्छ। यसरी तपाईँ जुनसुकै साधना मार्गबाट मोक्ष प्राप्तिको प्रयास गरे तापनि, तपाईँले सन्यास मार्गबाट मोक्ष प्राप्तिको प्रयास गरे तापनि, तपाईँले कर्मयोगबाट भक्तियोगबाट मोक्षको प्रयास गरे तापनि, तपाईँले ज्ञान योग, ध्यान योग, मन्त्र योग, कुनै पनि योग मार्गद्वारा त्यो प्रयास गर्दा पनि के हुन्छ भने हाम्रो जीवनमा त्यो परमात्माले बनाएको त्यो संरचनाको कारणले गर्दा नै हाम्रो मनमा त्यो गुण प्रकट हुन्छ। गुण प्रकट भएपछि बिस्तारै गरेर मान्छेले के गर्छ, कर्म गरिदिन्छ। र यसरी भक्तियोगी, मानव म भक्तियोगी छु, म सधैँ हे भगवान राधे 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 बस्छु, तर म जब बाहिर कर्म गर्न गएको क्षणमा मैले त्यो कर्मयोगको विधि बुझेन भने के हुन्छ भने मैले कदापि निर्वाण पाउन सकिनँ। तपाईँले कर्मयोग विधिलाई जीवनमा नउतारिकन कुनै अन्य साधना मार्गद्वारा निर्वाण प्राप्त गर्न एकदमै दुर्लभ छ। जब तपाईँले त्यो सन्यास साधना गर्नुहोस्, यहाँ धेरै गुरुहरू हुनुहुन्छ, मन्दिरमा हाम्रो डालसको मन्दिरमा पनि गुरुहरू आउँछ, उहाँहरू सन्यास साधना कुराहरू गर्नुहुन्छ, सन्यास हुनुपर्छ, सन्यासबाट हुन्छ भन्छ। फेरि भित्रभित्र उहाँहरू पनि त्यो आफ्नो सम्प्रदायहरू कसरी बढाउने,
त्यो आफ्नो चेलाहरूसँग करिब सोचिरहेको हुन्छ, त्यो सकाम कर्म घटित भइरहेको हुन्छ। उहाँले त्यो क्षणमा कर्मयोग विधिलाई जीवनमा उतार्न सक्नु भएन भने उहाँले पनि निर्वाण पाउन सक्नुहुन्न। किनभने तपाईँ जुनसुकै मार्गको भए पनि, जुनसुकै सम्प्रदायको भए तापनि, तपाईँ जुनसुकै सिद्धान्त तपाईँले मान्ने भए तापनि, जुनसुकै दर्शन तपाईँले माने पनि, अहिले संसारमा धेरै दर्शनहरू छन्। निर्माणको नाममा त यति धेरै दर्शन र सम्प्रदाय छन्, तपाईँले कल्पना पनि गर्न सक्नु। जुनसुकै मार्गमा गए पनि त्यो मार्गको साधकको त्यो साधकमा तपाईँ कर्म घटित हुन्छ। हाम्रो ओशोको यहाँ साथीहरू पहिला आउनुहुन्थ्यो, ओशोमा मान्छे नाचगान गर्छन्, फेरि बाहिर आएपछि कर्मै घटित हुन्छ। यसरी यो जसरी गए पनि कर्मै घटित हुने कारणले गर्दा भगवान्ले यहाँ के भन्छ भन्दा योभन्दा अगाडि जति पनि मान्छेले निर्वाण प्राप्त गरे ती मान्छेले पनि अरू सबै विधिहरूलाई छोडेर कर्मयोगकै मार्गबाट गए अर्जुन भनेर भन्नुहुन्छ। एकदम स्पष्ट होस्, जुनसुकै साधना मार्गबाट तपाईँले निर्वाण प्राप्त गर्न प्रयास गरे तापनि, जुनसुकै गुरु, जुनसुकै सम्प्रदाय, जुनसुकै सिद्धान्त, जुनसुकै विचार, जे साधना विधि तपाईँले गफ लगाए पनि तपाईँको त्यो परमात्माको सृष्टिले नै त्यो गुण प्रकट गराइदिने, अनि गुण प्रकट भएपछि कर्म घटित हुने, र त्यो कर्म घटित भएको क्षणमा समभावी त कर्मयोग साधना विधिलाई बाह्य रूपमा पनि निष्काम भाव कर्मी र आन्तरिक रूपमा सम दुःख सुखम नभइकन निर्वाणै प्राप्त नहुने कारणले गर्दा योभन्दा अगाडि जति मान्छेले अर्जुन निर्वाण प्राप्त गरे तिनले त कर्मयोग विधिबाटै गरेका थिए भन्दै भगवान्ले भन्नुहुन्छ। कर्मणा एवहि संसिद्धिम, कर्मणा एवहि संसिद्धिम आस्थिता जनक आदयः, कर्मणा एवहि संसिद्धिम आस्थिता जनक आदयः, लोकसङ्गम एवपि सम्पश्यन करतुम अर्हसि। उहाँले भन्छ जनक आदि ज्ञानीजनले पनि आसक्ति रहित कर्मद्वारा, कर्मयोगद्वारा नै परम सिद्धिलाई प्राप्त गरेका थिए, मोक्षलाई प्राप्त गरेका थिए। यसैले लोकसङ्ग्रहलाई हेरेर, लोकसङ्ग्रहको व्याख्या हामी पछि गर्नेछौँ, तिमीले पनि कर्म गर्ने उचित छ। अर्जुनले, भगवान्ले के भन्नुभएको छ भने अर्जुन यो जनक आदि भनेको राजा जनक होइन, योभन्दा अगाडि मोक्ष प्राप्त गरेका सम्पूर्ण मानिसहरूलाई हामी जनक आदि भन्न सक्छौँ। जसले सबै योभन्दा पूर्व जनक आदि ती अग्रजहरू जसले निर्वाण प्राप्त गरे ती सबै ती मानिसहरूले पनि आसक्ति रहित कर्म भनेको कर्मयोग साधना विधिद्वारा नै गृहस्थमा बसेर नै तिनले निर्वाण प्राप्त गरेका थिए ती मान्छे, धेरै मान्छेहरूले। त्यसैले गर्दा तिमीले पनि त्यो लोकसङ्ग्रहलाई हेरेर तिमीले कर्म गर्ने उचित छ भनेर भगवान्ले भन्छ। यहाँले के बुझ्नुपर्छ भने भगवान्द्वारा कर्मयोगको त्यो कर्म सन्यासको विपक्षमा निरन्तर मत राखिरहनु भएको छ। मैले तपाईँलाई पहिला पनि भने कर्म सन्यास साधना भनेको त्यो साधना हो जुन साधनामा साधकले त्यो गृहस्थ, त्यो घर विषयबाट बन्धन प्राप्त हुन्छ भन्ने भएले सबै छोडेर जान्छ। अब यसको अर्को दोष के आयो, योभन्दा अगाडि भगवान्ले यस्तो कर्म सन्यास साधना हामीले ग्रहण गरेँ भने, मोक्षको नाममा मैले कर्म सन्यास साधना ग्रहण गरेँ भने त्यो मैले निर्वाण पाउन त कता हो, मैले धेरै समस्याहरू प्राप्त गर्छु भनेर भगवान्ले त्यो समस्याहरूको व्याख्या गर्नुभएको छ। अहिलेसम्म आइपुग्दा भगवान्ले के भनिसक्नुभयो, मैले त्यो कर्म सन्यास मार्गद्वारा नैष्कर्म्यता प्राप्त हुँदैन, त्यो सन्यास साधना ग्रहण गर्दैमा सन्यास साधना सिद्ध हुँदैन, त्यो गुणैले कारणले गर्दा कर्मै घटित हुने कारणले गर्दा त्यो साधक विवश भएर कर्ममा प्रवेश गर्छ। साधकको त्यो साधनामा मिथ्याचारताको जन्म हुन्छ। र यहाँ चाहिँ लोकसङ्ग्रहको आएको छ। लोकसङ्ग्रह भनेको के हो, कति मान्छ ए ओके। लोकसङ्ग्रह भन्ने आएको छ। यो लोकसङ्ग्रह भनेको के हो भने मान्छेले, त्यो समाजको मूल मान्छेले जब मोक्ष साधनाको नाममा श्रीमती छोडेर, घर छोडेर, कर्म छोडेर, सबै कुरा छोडेर खरानी घोसेर जब हिमालतिर लाग्छ, समाजका अरू मान्छेले पछ्याइदिने डर हुन्छ। यहाँ अर्को त्यो पनि आएको छ दोष। यहाँ धेरै दोषहरूमध्ये यस्ता खाले अनेक खाले साधनाहरूका दोषको व्याख्या क्रममा सन्यास मोक्ष प्राप्तिको लागि कुनै त्यो ग्रहण गर्न पर्दैन। अब के छ भने तपाईँले यो कर्म सन्यासको साधना ग्रहण गरेर म सन्यासी भनेर घोषणा गरेर माला कपडा बस्ता हिँडेपछि त्यो समाजका नबुझ्ने मान्छेले पनि त्यो उनीहरूमा चेतना हुँदैन, न्यून चेतना हुन्छ, ती मान्छेले पनि त्यही मान्छेलाई पछ्याउँछन् भन्दै भगवान्ले अध्याय 3 श्लोक 20 यो भन्नुभएको छ। आज यदि छिटै समय सकिएको मलाई ऊ आयो अनि वेदरले गर्दा ल ठिकै छ, त्यो गरौँ। आज यति नै रोकौँ, नेक्स्ट विक हामीहरू फेरि भेट्नेछौँ। हामी लोकसङ्ग्रहमा हामीहरू एकपल्ट म 2 मिनट भन्न चाहन्छु। यो संसारमा सबै मान्छेले मोक्ष चाहन्छ, म पनि मोक्ष चाहन्छु, म पनि दुःखबाट मुक्ति चाहन्छु, तपाईँहरू पनि दुःखबाट मुक्ति चाहन्छ, म परम जीवन चाहन्छु, तपाईँ पनि परम जीवन चाहनुहुन्छ। अनि यस्तो अवस्थामा कस्तो हुन्छ भने मैले जे साधना विधि ग्रहण गरेको छु, ओ यो मान्छे त बुझ्ने छ, यसले त जाने होला भनेर उसले जे गरेको तपाईँ त्यसलाई कपी गर्न थाल्नुहुन्छ कि कपी। जस्तै हामीले यो यहाँ के गरेका छौँ, हामीले भगवान् कृष्णलाई पछ्याएका छौँ नि त।
एउटालाई एउटा गुरु त चाहियो नि त हामीलाई, कोही गुरु। मान्छेले पछ्याउँदै यसरी पछाडि जान्छन्। त्यो पछाडि जाने क्रममा के हुन्छ भने कर्म सन्यास साधनाहरू यो भारतमा आउँछ। यसरी गृहस्थै छोडिदिने, घरै छोडिदिने, श्रीमती छोडिदिने सन्यासको नाममा गर्दा के हुन्छ भने लोकको ठुलो अहित हुन्छ, समाजमा समस्या जन्मिन्छ। घर मान्छे श्रीमती छोडेर हिँडिरहेछ, ऊ श्रीमान हो, बाबुको छोरा हो, दायित्व छोडेर हिँडेको छ, बच्चा बच्ची छ, सबै दायित्व छोडेर म चाहिँ पाउँछु भनेर ऊ हिँडिदियो। एउटा हिँड्यो, दोस्रो हिँड्यो, तेस्रो हिँड्यो, समाजमा कस्तो असर पर्ला त्यसको भगवानले अर्को व्याख्या गर्नुभएको छ। हामी यस बारेमा अर्को हप्ता पनि फेरि व्याख्या गर्नेछौँ। तपाईहरुलाई धन्यवाद।